Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. Timile, soche jati,
महागुरुको आगमनले द भोइस अफ नेपालको रौनकलाई फेरि पनि फर्काएको छ. स्वागत छ महागुरु, वेलकम ब्याक. थ्याङ्क यू सो मच. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. फेरि लामो समयपछि गयो, म फेरि स्टेजमा उभिन आएको छु र आउँदा खालि सिधै त्यहाँ गएर बस्नुभन्दा सानो एउटा गीत सुनौँ. यही लकडाउनभन्दा अगाडि मात्रै कम्पोज गरेको थिएँ. राखी गौचनको गीत हो र सङ्गीत स्वर मेरो आफ्नै हो. गाउन पाइराखेको थिइनँ र आज यहाँहरू सामु यसलाई एउटा कोसेलीको रूपमा र यो जीवनसँग एउटा मायाको एउटा बडो मेल भएको गीत छ. एक अर्काप्रतिको सद्भाव र दृढता विश्वास सम्बन्धको गीत हो. मैले यहाँलाई आज जति पनि हाम्रा नकआउटबाट आउनुभएका लाइभ राउन्डमा जानुहुने सबै कलाकारहरूसँग बसेर यो गीतलाई प्रस्तुत गर्दैछु. आशा छ यहाँहरूले मन पराइदिनुहुनेछ. हुन त मेरो स्वर त्यति राम्रो छैन, यस्तै स्वरमा भए पनि मैले यहाँहरूलाई गाएको छु, स्वीकारिदिनु होला. धन्यवाद महागुरुको आगमन सँगसँगै सुरु भइसकेको छ द भोइस अफ नेपाल सिजन थ्रीको लाइभ सो. वेलकम ब्याक वान मोर टाइम. महागुरुको आगमन सँगसँगै द भोइस अफ नेपाल सिजन थ्रीको लाइभ सो पनि अब आजबाट सुरु भइसकेको छ. बधाई छ सम्पूर्ण 12 प्रतिस्पर्धीहरूलाई टप 12 प्रवेश गर्नुभएकोमा. र टप 12 प्रवेश गर्ने नामहरू रहेका छन् आर्यन तामाङ, विजय ठाडा मगर, नेहारिका गेवाली, कर्णराज गिरी, किरण गजबे, अफ्रिता खड्की, ज्वाला राय, रवि गहतराज, गोविन्द पुन, तारा शिरीष मगर, सोनम शेर्पा एन्ड जेनी स्वाइ. बधाई छ यहाँहरूलाई. र यहाँहरूको लागि आज यहाँ विशेष स्थान तयार पारिएको छ. हिजोसम्म यहाँहरूले आफ्नो प्रतिस्पर्धीहरूले के कस्तो प्रस्तुति दिनुभयो त्यो टेलिभिजनमा मात्र हेर्न पाउनुहुन्थ्यो, तर आजबाट यहाँहरूले यहाँ ज जसले प्रस्तुति दिनुहुन्छ यहाँ स्टेजमा नै बसेर प्रत्यक्ष हेर्न पाउनुहुनेछ. र वान मोर टाइम विस यु अल द बेस्ट. बधाई छ यहाँहरू सबैलाई द भोइस नेपाल सिजन थ्रीको टप 12 प्रवेश गर्नुभएको छ. र टप 12 प्रवेश सँगसँगै यहाँहरूले थुप्रै चिजहरू पाउनुभएको छ. हाम्रो इन्टरनेट पार्टनर वर्ल्ड लिङ्कको तर्फबाट 1 फ्री सब्सक्रिप्सन र सँगसँगै नेट टिभीको प्राइम प्याकेज यहाँहरू 12 पाउनुभएको छ. र सँगसँगै यहाँहरूको चेयरमा राखिएको छ, यहाँहरूको सोफामा राखिएको छ सिभिल ब्याङ्कको खाता खुलेको छ यहाँहरू सबैको नाममा. र त्यसमा सिभिल ब्याङ्कको तर्फबाट प्रत्येकको नाममा 10,000 पनि हालिएको छ. सो बधाई छ यहाँहरू सबैलाई. र आजबाट यहाँहरू 12 सिभिल ब्याङ्कको अकाउन्ट होल्डर पनि बन्नुभएको छ र यहाँहरूको अकाउन्टमा अब 10,000 छ. अब त्यसमा
भोट हाल्नको लागि काम लाग्ने पैसा पनि छ र अरूले पठाउनु भयो भने त्यसमा नै तपाईँले माग्न सक्नुहुन्छ र सँगसँगै यस इन्टरनेट पार्टनर वर्ल्ड लिङ्कको तर्फबाट र यसै गरी नेट टिभीको तर्फबाट एक एक वर्षको फ्री सब्सक्रिप्सन यहाँहरूले पाइ नै सक्नु भएको छ. वेल, विथ द्याट नोट, अब हामी सुरु गर्दैछौँ आजको हाम्रो लाइभ सो. आजको यो श्रृङ्खलामा दुईवटा टिमका तिन तिनजना ट्यालेन्टहरूले आज यहाँ आफ्नो प्रस्तुति दिनुहुनेछ र त्यो प्रस्तुति सुरु गर्नुभन्दा अगाडि यहाँहरूको लागि यो जानकारी राख्न चाहन्छौँ. 12 जनाको भोटिङ लाइन खुलिसकेको छ र उहाँहरूलाई भोट गर्नको लागि संसारको कुनै पनि कुनाबाट यहाँहरूले भोट गर्नु सक्नुहुन्छ. त्यसको लागि प्रभु पेको एप यहाँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ. प्रभु पेको एप डाउनलोड गर्नुहोस्, त्यहाँ द भोइस अफ नेपाल लेखिएको हुन्छ. त्यसलाई क्लिक गर्ने बित्तिकै 12 जना ट्यालेन्टको नाम, उहाँहरूको तस्बिर र उहाँहरूको भोटिङ कोड राखिएको हुन्छ र आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्न सक्नुहुनेछ र सँगसँगै नेपालभित्रबाट यहाँहरूले एसएमएस मार्फत पनि आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ. आज टिम दीप र यसै गरी टिम राजुका लाइभ सोजहरू आज हामी यहाँ हेर्नेछौँ र आजको पहिलो प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ गोरो वर्ण मिलेको आङ. आउँदैछन् टिम दीपको शान, भोइस अफ नेपालको कान्छो छोरा आर्यन तामाङ. मेरो यहाँनिर कम्पिटिसन चाहिँ अरूसँग भन्दा चाहिँ आफूमा कम्पिटिसन थियो होइन. दीप सरले मलाई धेरै भरोसा गर्नुभएको थियो र उहाँको विश्वासको मैले मान राख्नु थियो र यहाँसम्म आउँदा धेरै अब्सट्याकलहरू थियो, गाह्रो पऱ्यो होइन. तर पनि मैले आफूलाई पुस गर्दै सेल्फ कन्फिडेन्स होइन त्यो बढाउँदै मैले यहाँसम्म आइरहेको छु र आज धेरै दिनपछि दीपसालाई हामीले स्टेजमा पाउन गइरहेको छौँ साक्षात होइन. र आफूलाई धेरै भाग्य पनि ठान्छु, उहाँको गीत मैले प्रस्तुत गर्न गइरहेको छु होइन. झल्को म तिम्रो आशा
किना पलाइ छ कल्पनामा तिम्रो झस्किए छ मन मेरो झझल्को मा तिम्रो झस्किए छ मन मेरो झझल्को मा तिम्रो Voice of Nepal Season 3 को Top 12 मा पुग्न सफल टीम दीप बाट आरएन तामाङको आजको यो पहिलो प्रस्तुति थियो र सँगसँगै आजबाट महागुरुले पनि हामीलाई ज्वाइन गरिसक्नु भएको छ सो यहाँकै अगाडि आज यहाँकै ट्यालेन्टले यो गीत प्रस्तुत गर्नुभएको छ कस्तो लाग्यो यहाँलाई महागुरुबाट म सुरु गर्न चाहन्छु सर्वप्रथम त अब धेरै ग्याप पछि म फेरि ज्वाइन भएको छु त्यो भोइस अफ नेपालको यो सिजन थ्रीको एकैचोटि लाइभ राउन्डमा म बिचमा नकआउट राउन्डमा म कति पटकसम्म आउन सकिनँ त्यसमा यहाँ साथीहरूले साथ दिएर सँगसँगै राजेश पायल राईजीले पनि धेरै सहयोग गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु आफ्टरअल यो प्रोग्राम एउटा वास्तवमा साह्रै रमाइलो र उत्कृष्ट कार्यक्रम हो अझै पनि मेरो स्वर पहिलाको जस्तो स्वर आइपुगेको छैन अलिअलि स्वरमा हान्दो रहेछ यो कोभिडले त्यही पनि अब यो हाम्रो काम सक्नुपर्ने भएकोले चाहिँ म यहाँ तत्पर छु अथवा कन्टिन्युटीमा बसिरहेको छु दु अलिअलि गाह्रो त भइरहेछ मलाई अब धेरै कुरा गर्न चाहन्न अब आर्यन तपाईँ राम्रो गाउन सक्ने क्षमता राख्नुहुन्छ मलाई थाहा छ तर मैले पहिलादेखि नै धेरै सिङ्गर्सहरूको कमेन्ट्समा मैले भनेको छु कि कहिलेकाहीँ गीत सङ्गीत र गायक त्यो गायकले सङ्गीतलाई कसरी निर्वाह गरेको छ त्यो कुरोलाई जहिले पनि मनन गर्नुपर्छ गाउनुभन्दा अगाडि प्रायः धेरै जसो सिङ्गरहरू सँग आफ्नो गला हुन्छ आफ्नो गला भनेको उसको आफ्नै पुँजी हो उसले जे पनि गर्नसक्छ जसरी पनि चलाउन सक्छ तर मेरो जहिले पनि विनम्र अनुरोध के हुन्छ भने एउटा कुरा चाहिँ भन्न चाहन्छु वैदेव यो गीतको रचनाकार भैरवनाथ रिमाल हुनुहुन्छ र यसको सङ्गीत र यसको ओरिजिनल सिङ्गर म स्वयं हुँ र कतिपय कुराहरू सिङ्गर आफैले धेरै भाती पुऱ्याहरू यो कम्पोजिसन चाहिँ मैले गर्दाखेरि नै मलाई अप्ठ्यारो भइसकेको थियो कम्पोजिसन गरिसकेपछि गाउनु पर्दा मलाई झन् अप्ठ्यारो भयो मैले आफैलाई भने छोक्क किन बनाएको छु दिप यस्तो अप्ठ्यारो गाना भन्ने पनि भयो मलाई किनभने घरिघरि गाउनु पऱ्यो सबले यही गीत गाऊ भन्थ्यो मलाई अनि मलाई चाहिँ स्टेजमा यो गाउनु नपऱ्यो पनि हुने भन्ने त्यो बिचको त्यो गलाको कामहरू अलिअलि ट्रिपलेट स्टाइलको छ त्यो पनि कहीँ खुसिहाल्छु कि भन्ने मलाई पनि अब त्यस्तो छ अब त्यस्तोलाई पनि अब आर्यनले धेरै सहज रूपमा गाउने प्रयास गरे त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजदेखि तपाईँहरू नै भन्छु म किनभने अरू कन्टेस्टेन्ट अरू ट्यालेन्टहरू पनि अब हामी चारजना मध्येकै हुन् तपाईँहरू कोही पनि अब हाम्रो हातमा हुनुहुन्न तर यसको मतलब हामी को चाहिँ तपाईँहरूलाई चाहिँदैन भन्ने चाहिँ नठान्नु होला कोचको एउटा यस्तो रूप हुन्छ यस्तो काम हुन्छ जुन कामले तपाईँहरूलाई लगाम लगाउँछ त्यो लगाम लगाउने काम कोचको हो किनभने प्लेटफर्म यस्तो हो कि अब पहिला धेरैजना कन्टेस्टेन्टले धेरैजना ट्यालेन्टले भने कि ब्लाइन्ड मात्रैमा आउन पाए पुग्थ्यो त्यसपछि ब्याटल मात्रै भन्थ्यो हुँदा हुँदा अब त्यो लोभ र लालच बढेको बढेको जान्छ यहाँ आएपछि यति साह्रो फ्री हुन्छ ट्यालेन्ट्सहरू कि अब मैले जे गर्दा पनि हुन्छ र त्यो चाहिँ किमार्थ नठान्नु होला किमार्थ यो शब्द फेरि पुरानो शब्द हो त्यस कारणले जे गर्नुहुन्छ तपाईँहरू आफ्नो कोचको अन्डरमा बसेर नै गीतलाई प्रस्तुति गर्नुहोस् गीत जस्तो गीत हुन्छ
सबै डिपेन्ड गर्छ तपाईँको गीतमा भन्दा पनि तपाईँलाई भोट दिने तपाईँलाई माया गर्ने साथीभाइ तपाईँको सन्तान तपाईँको श्रोतामा डिपेन्ड गर्छ। अब म के भनौँ, तपाईँको गायकी एकदम राम्रो छ, तपाईँको भविष्य असाध्यै राम्रो छ। अब तपाईँलाई पनि तपाईँका भावी साथीभाइहरू तपाईँका सङ्गतका कस्ता कस्ता छन् उहाँहरू सबैले सहयोग गरिदिएला भन्ने ठुलो आशा राखेको छु र विनम्र अनुरोध पनि गर्दछु कि तपाईँलाई सहयोग गरेर जिताइदिउन् भनेर। थ्याङ्क यू। आज महागुरु कोचदीपले जुन प्रतिक्रिया दिनुभयो यो आरएनको लागि मात्र होइन, यहाँ रहनुभएका सबै ट्यालेन्टहरू र आगामी दिनमा आउने अरू ट्यालेन्टहरू र जो यो मञ्च छोडेर गइसक्नु भएको छ सबै ट्यालेन्टहरूको लागि काम लाग्ने कुरा नै आज महागुरुले यहाँहरूको लागि राखिदिनु भएको छ र लामो समयपछि यसरी यो मञ्चमा सँगै यसरी भेट्न पाउँदा धेरै नै खुसी लागेको छ। अब म लागे कोच राजुतर्फ, आज आर्यनको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ महागुरुलाई यसरी फेरि मञ्चमा सँगै फेरि यसरी देख्नु पाउँदा एकदमै धेरै खुसी छु। वेलकम होम दाई, वेलकम ब्याक। अनि जोस जुन एउटा हामीलाई तपाईँ हुँदाको एउटा जुन किसिमको एउटा एनर्जी आउँथ्यो, जुन एउटा बर हुन्छ नि बरको छारीमा बस्दाखेरि जुन एउटा शीतलता हामीले पाउँथ्यौँ, फेरि त्यो महसुस गर्ने मौका पायो। एकदम भेरी ह्याप्पी दाई, थ्याङ्क यू। अनि अझै स्ट्रङ हुनुहोस्, छिट्टै फेरि पहिला जस्तै अझै रमाइलो गरौँ ल। अनि अब आर्यन भाइको बारेमा त अब के भनौँ, तपाईँ यत्रो सानो उमेरमा पनि तपाईँको जुन यो गायकी छ इट्स सो ब्युटिफुल। अनि अर्को कुरा चाहिँ कस्तो भने, अब महागुरुकै अगाडि महागुरुकै गीत यति निर्धक्कसँग यति धेरै भाँति पुऱ्याएर गाउनुभयो, यति मिठो गाउनुभयो, एकदमै मन पर्यो तपाईँलाई। अब अघि महागुरुले भन्नुभयो जस्तै धेरै भोटहरू पाउन्, तपाईँलाई अर्को राउन्डमा देख्न पाऊँ, तपाईँलाई धेरै धेरै शुभकामनाहरू है। एकदम तपाईँ जस्तो क्युट हुनुहुन्छ त्यस्तै बस्नुहोस्, त्यस्तै मिठो गाउँदै जानुहोस् है त, धेरै शुभकामना। द भोइस अफ नेपाल सिजन थ्रीको लाइभ सोको आजको यो पहिलो प्रस्तुति टिम दिपबाट आर्यन तामाङको, यहाँलाई कस्तो लाग्यो कोच प्रमोद? आज तपाईँले लाइभ राउन्डमा प्रवेश गरेर यो पहिलो यो गीत गाउनुभयो र दिपदाईकै अगाडि दिपदाईकै गीत गाउनुभयो। दिपदाईको गीतहरू गाउनुको लागि त्यसै पनि अलिकति कठिन हुन्छ टेक्निकली। तपाईँको आवाज अलरेडी मिठो छ, एकदम स्मुथ, एकदमै त्यो काहीँ फ्ललेस सिङ्गिङ हो तपाईँको आवाज। त्यो आवाजले त्यो नोट टु नोट मात्रै गायो भने पनि ब्युटिफुल सुनिन्छ। आज तपाईँले धेरै ठाउँ मिठो मिठो पार्टहरू तपाईँले कन्फिडेन्ट भएर अगाडि भएर गाउनुभयो। यो सिङ्गिङ, आजको सिङ्गिङ तपाईँको वान अफ द फाइनेस्ट सिङ्गिङ हो, मलाई पर्सनली मनपर्ने गीत हो दाईको यो। र अब दाईलाई एकदमै हामी स्वागत गर्न आतुर थियौँ, दाईलाई पायौँ यो मञ्च, त्यसै दाई आएपछि अटोमेटिक ओझिलो भएर आएको छ। यो गीतमा एउटा शब्द छ, बाली दिन्छु दिपा आज तिम्रो सम्झनामा। तपाईँले दिप दाईलाई आज यसरी यो गीतको शब्दले भने जसरी नै वेलकम गर्नुभयो र दिप दाईको टिमलाई र भोइसलाई नै तपाईँले दिप बाली दिनुभयो आज यो गीतबाट, मिठो गाइदिनु भयो, कङ्ग्रेचुलेसन तपाईँलाई। आर्यन तामाङको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? फर्स्ट अफ अल म लगायत हाम्रो भोइस अफ नेपालको जति पनि टिम मेम्बर्सहरू हुनुहुन्छ यहाँहरूको तर्फबाट म पनि दिप दाईलाई स्वागत गर्न चाहन्छु। दा एकदम खुसी लाग्यो हजुरलाई यो सिटमा फेरि पनि देखेर, सधैँ यसरी नै देख्न पाऊँ, लभ यु दालाई। अब हाम्रो कोचेसले अलरेडी भनिसक्नुभयो, हाम्रो महागुरु कोच दिपको जुन सङ उहाँले यति मजाले निभाउनु भयो, म अब त्यही कुराहरू रिपिट गरिराख्नु भन्दाखेरि चाहिँ आई वुड से स्टार्टिङदेखि जुन तपाईँको एउटा लेभल छ होइन सिङ्गिङको, त्यो चाहिँ आई थिङ्क तपाईँले डिजर्भ गर्नुहुन्छ टु बी यो भोइस अफ नेपालको यो स्टेजमा टप 12 थ्याङ्क यू सो मच यति राम्रो पर्फर्मेन्सको लागि। एन्ड यस, हजुरलाई स्टिल अझै अगाडि देख्न चाहन्छु, अल द बेस्ट। थ्याङ्क यू म्याम, थ्याङ्क यू। हिजोसम्म कसलाई अगाडि लैजाने यो अधिकार कोचहरूको हातमा थियो भने आजबाट यो अधिकार सरेर
यहाँहरुको हातमा परेको छ अर्थात दर्शकको हातमा छ यी 12 च्यालेन्ज मध्ये कसलाई अगाडि लैजाने सो त्यसको लागि यहाँहरुले भोट गर्नुपर्ने हुन्छ आर्यन तामाङको भोटिङ कोड रहेको छ 02 संसारभरिको कुनै पनि ठाउँबाट प्रभुपेको एप डाउनलोड गरेर यहाँहरुले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ भने नेपाल भित्रबाट एसएमएस को माध्यमबाट पनि यहाँहरुले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ भोटिङ डिटेल्स यहाँहरुले स्क्रिनमा हेरि नै हाल्नु भएको छ अब भोटको लागि तपाईले अपील गर्न सक्नुहुन्छ नमस्ते मेरो नाम आर्यन तामाङ र आजसम्म मलाई यहाँ मेरो अति आदरणीय कोच दीपसरले भरोसा गरेर यहाँसम्म ल्याइदिनु भयो र अब यहाँ दिन अघि जाने चाहिँ हजुरहरूको हातमा छ है र धेरै धेरै भन्दा भोट दिएर मलाई माया दिनुहोस् होला धन्यवाद यस आर्यन तामाङको भोटिङ कोड रहेको छ 02 र त्यसै गरी आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्नको लागि भोटिङ डिटेल्स चाहिँ यहाँहरूले स्क्रिनमा हेरि नै राख्नु भएको छ प्रभुपेको एप डाउनलोड गरेर यसै गरी एसएमएस मार्फत पनि यहाँहरूले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ सो विस यु अल द बेस्ट एन्ड सी यु आर्यन यस थ्याङ्क यू द भोइस अफ नेपाल सिजन 3 का कान्छा छोराको नामले परिचित आर्यन तामाङको थियो आजको यो पहिलो प्रस्तुति डे 1 को लाइभ शोमा वेल अब अरु प्रस्तुतिहरू यहाँहरूको लागि राख्नु भन्दा अगाडि कार्यक्रममा हामी लिदैछौँ एउटा छोटो ओप्पो ब्रेक कमिंग अप Welcome back, yes, ladies and gentlemen, Himalaya Television HD, The Voice of Nepal, ko official YouTube channel and Net TV. Yaharu heri rakhnu bhayeko cha, fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal, Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express, Money Transfer and Lotus White Glow. टप 12 मा पुगेका हाम्रा ट्यालेन्टहरूलाई नेक्स्ट लेभलमा यदि यहाँहरू देख्न चाहनुहुन्छ भने आजैबाट प्रभुपेको एप डाउनलोड गरेर आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न नबिर्सिनुहोस् भोट गर्नको लागि प्रभुपेको एप डाउनलोड गर्नुहोस् त्यहाँ द भोइस अफ नेपाल क्लिक गर्ने बित्तिकै यहाँहरूले हाम्रो 12 ट्यालेन्टको नाम उहाँहरूको तस्बिर र उहाँहरूको भोटिङ कोड हेर्नुहुनेछ सो अब अर्को प्रस्तुतिको लागि म यहाँ बोलाउँदैछु मुस्कानमा उनको सङ्घर्षको कथा व्यवहारमा उनको शालीनताको आहा झुमेको छ स्वरमा उनको दुनिया सारा आउँदैछिन् टिम राजुबाट हामी सबैकी प्यारी तारा फाइनल्ली टप 12 पढ्न सफल भएको छु अनि क्लोज क्याम्प पनि सुरु भइहाल्यो बाहिरतिर जाँदाखेरि बाहिर आउट अफ कन्ट्री जाँदाखेरि चाहिँ त्यस्तो फिलिङ्स केही पनि भएको थिएन काठमाडौँ भ्यालीभित्रै चाहिँ आफ्नो बस्ने ठाउँ छोडेर क्लोज क्याम्पमा आउँदाखेरि चाहिँ कस्तो कस्तो लागिरहेको छ किन त्यो चाहिँ मलाई पनि थाहा छैन तर अलि अर्कै अर्कै फिल भइरहेछ गीत पनि अलिकति फरक नै छ यो चाहिँ तपाईँहरूको लागि सरप्राइज सुनेरै साथ दिनुहोला थ्याङ्क यू
Tara Series Magar Team Raju Bata Ununthyo, Azuko Hamro Dosro Prastuti Thyo. And yes, Sonam and Vijay, thank you very much for the chorus. Bosna Saknuncha Yaru. Tara ko Azuko Yo Prastuti Kosto Lagyo, Ma Coach Raju Bata Start on Azuko. Hello Tara, how are you? Kosto sa. Okay. एकदम मजा आयो जुन हिसाबले प्र्याक्टिसमा ला म गर्न सक्दिनँ होला मलाई यहाँ प्रब्लम भइरहेछ भन्ने भनिरहेको थियो बिहान पनि हिजो पनि तर एकदमै मजा आयो अनि सबैभन्दा मलाई मन परेको पार्ट चाहिँ त्यो मलाई पनि थाहा थिएन उसले के गर्छ तारा जहिले पनि नयाँ नयाँ चिजहरू गरेर आउँछ लास्ट टाइम पनि त्यस्तै गऱ्यो होइन आज पनि लास्टको पार्ट लभ इज फर एभर फर यु है त्यो द्याट वाज सो ब्युटिफुल एकदम मन पऱ्यो अनि अब तारा अब यसै पनि एकदमै क्षमतावान सिङ्गर हुनुहुन्छ होइन त्यसले गर्दाखेरि अब तपाईँको आवाजको बारेमा मैले गुणगान गाइरहनु पनि पर्दैन सबैले देखिसक्नु भएको छ त्यसले गर्दाखेरि जुन हिसाबको आज पर्फर्मेन्स दिनुभयो इट वाज रियली ब्युटिफुल आई रियली इन्जोय अनि अब तपाईँलाई भनौँ न दर्शक श्रोता हजुरको शुभचिन्तकहरूले एकदमै धेरै भोट दिउन् आगामी राउन्डहरूमा पुऱ्याउन् होइन त्यही भन्न चाहन्छु अनि जुन यो तपाईँको आवाज छ जुन एउटा जादु छ आवाजमा त्यो जादु सधैँभरि रहिरहोस् भगवान्सँग यही प्रार्थना गर्छु अनि एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल पर्फर्मेन्स थ्याङ्क यू अब म लागे महागुरु कोचदीपतर्फ टिम राजुको हाम्रो ट्यालेन्ट तारा सिरिस मगरको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो तारा सिरिस मगर जहिले पनि नयाँ नयाँ कुरा लिएर प्रस्तुति गर्छ उहाँको प्रस्तुति अब नराम्रो भन्नै मिल्दैन मलाई लाग्छ तपाईँको यो गायकी देखेर तपाईँलाई प्रशस्त भोट आउँछ विश्वास त छु अल द बेस्ट थ्याङ्क यू कोच कृष्ण ताराको आजको यो प्रस्तुतिबारे तपाईँ के भन्न चाहनुहुन्छ फर्स्टमा तारा एन्टर गर्ने बित्तिकै मैले चाहिँ सरप्राइजै भेटेँ है मैले सोचेको थिएन कि उहाँले चाहिँ अब एकैचोटि जनर त्यहाँबाट होइन रकबाट यसरी चेन्ज गर्नुहुन्छ भनेर तर एकदमै मजाले निभाउनु भयो साथसाथै उहाँसँग जोइन दुईजना पनि गर्नुभएको रहेछ म चाहिँ सुरुमा डराएँ कि ल आज त के हुन्छ होला भनेर एकछिन भरे भन्दा यस्तो क्युटली होइन उहाँ दुईजनाले नि उहाँलाई सपोर्ट गर्दै हुनुहुँदो रहेछ एकदम राम्रो पर्फर्मेन्स अति क्युट देखा त्यो सबैजना वेल अल द बेस्ट है तपाईँलाई फर्दर उसको लागि अनि फेरि अझै देख्न पाऊँ अझै अगाडि टन्न बोट आओस् गुड लक थ्याङ्क यू सुरुमा त म डराएको थिएँ भन्दा आई वाज एक्सपेक्टिङ प्राय कोच दुष्टाबाट त्यो आवाज कहिलेकाहीँ हामी सुन्न पाउँछौँ आज त तारालाई मलाई भन्दा नि राम्रो देखिएको छ आई वाज एक्सपेक्टिङ दैट जेलस यस जेलस अब कहाँ त्यस्तो हुन्छ अब त्यस्तो अलि नभन होला है सो कोच प्रमोद आज भेरी डिफ्रेन्ट अटायरमा हुनुहुन्छ सो ताराको यो प्रस्तुति कस्तो लाग्यो यहाँलाई ताराको प्रस्तुति चाहिँ ताराको अगाडि देखिरहेको सुनिरहेको जनरभन्दा आज जनर चाहिँ जम्प गरेको रहेछ जनर चेन्ज गरेको रहेछ त्यो चाहिँ रमाइलो पार्ट लाग्यो अबको राउन्ड भनेको चाहिँ एकदम कम्पिटिसन हो अब तपाईँहरूले अब लाइभ राउन्डमा आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ अब खुलेर यो एउटा हाम्रो डिरेक्टर साहबले पनि भन्नुहुन्छ हामीलाई यहाँ टिम पनि भनिन्छ कि त्यो एउटा सेमी कन्सर्ट नै हो तपाईँ खुलेर गाउनुहोस् तर खुलेर गाउँदाखेरि लाइक तपाईँको नर्मली तपाईँको फ्यान फलोवरले तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ भोट हाल्नुहुन्छ अब भोटले नै तपाईँहरू अगाडि बढ्ने हो होइन भोट सँगसँगै न्युट्रल फ्यानहरूको भोट पाउनुको लागि चाहिँ तपाईँले सिङ्गिङ नै देखाउनुपर्छ क्या सिङ्गिङ चाहिँ छोड्नु हुँदैन तपाईँ कन्सर्ट गर्नुहोस् लाइभमा आउनुहोस् अब म आउट हुन्न अथवा मलाई कोचले फाल्नुहुन्न भन्ने होइन कि अब तपाईँले त्यो भोटले तपाईँलाई नफाल्नको लागि चाहिँ तपाईँले नोट हिटिङ सुर चाहिँ एकदमै याद गरिदिनुहोस् पर्फर्मेन्स प्लस नोट टु नोट सुर एकदमै याद गरेर गाइदिनुहोस् अनि त्यो वाह तपाईँको भोट गाउने यस्तो मजा आउँछ तपाईँले जनर चेन्ज गरेर पनि उत्तिकै न्याय गर्नुहुँदो रहेछ नयाँ टाइपको पनि उस्तै गाउँदो हुँदो रहेछ भर्सटाइल हुनुहुँदो रहेछ गुड लक धेरै भोट पाउनु शुभकामना थ्याङ्क यू सर वेल प्रस्तुति पनि हेरियो चारैजना कोचहरूबाट प्रतिक्रिया पनि लियौँ तारा सिरिजको भोटिङ कोड रहेको छ 12 ट्यालेन्टमा अन्तिम भोटिङ कोड नम्बर 12 विश्वभरि छरेर बसिरहनुभएका दर्शकहरूले ताराको लागि भोट गर्नको लागि प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भने नेपालभरिका दर्शकहरूले एसएमएस मार्फत पनि र सँगसँगै प्रभु पेको एपबाट पनि तपाईँहरूले भोट गर्न सक्नुहुन्छ भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नुभएको छ सो तारा अब भोटको लागि
तपाईले अपील गर्नुपर्ने हुन्छ यहाँ सबैजनालाई नमस्कार आजसम्म मेरो कोच अनि मेरो एडवाइजर दाजु बबी लामा दाजु यहाँहरुको साथ सपोर्ट अनि त्यो जति पनि दिनुभएको छ मलाई जति पनि कोचिङ गर्नुहरू दिनुभएको छ त्यो कारणले म लाइभ राउन्डमा चाहिँ पढ्न सफल भएँ अबको पालोमा चाहिँ यहाँहरूकै हात यहाँहरूकै साथ अनि यहाँहरूकै सपोर्ट पाउँछु होला भन्ने एकदमै आशमा छु कृपया मलाई भोट गरेर सपोर्ट गर्नुहोला थ्याङ्क यू अनि यस तारा सिरिज मगरको भोटिङ कोड रहेको छ 1 and 2 12 Wish you all the best and thank you. Thank you. Tara Series Magar ko aaja ko yo thyo dosro prastuti. Aba arko prastuti ko lagi yaha feri pani team deep bata ek jana talent lai hami bolauna gairheka chhau. And yes, yo prastuti ko lagi yaha aaudai hununcha kesh lamo, awaz bitho. Aaudai chhan aba tharane thito Jenny Swan. आज लाइभ राउन्डमा पढ्न सफल भएको छु होइन एकदमै खुसी छु अलिकति दुःख पनि लागिरहेछ मेरो ब्लाइन्ड अडिसनदेखि मेरो सबै काम कुरा मलाई लाइभ राउन्डसम्म मलाई के चाहिन्छ के गर्नुपर्छ सबै हेरिदिने दाइ चाहिँ अहिले साह्रो बिरामी हुनुहुन्छ उहाँलाई एकदम चाँडै निको हुनुहोला भन्न चाहन्छु लाइभ राउन्डमा चाहिँ म धरानको मान्छे भएर म आफ्नै धरानमै बनेको गीत धरानकै गीत माइली भन्ने गीत प्रस्तुत गर्दैछु हजुरलाई कस्तो लाग्छ हजुरहरूले आफ्नै छोरा आफ्नै दाइभाइ सम्झेर मलाई एकदम धेरै सपोर्ट गर्नुहोला ए हो माइली छड़के टोपी लाई दूला भना मात्रै नकली मै मारी जाऊला
फर छ र जुवनको ओइले र झर्ने फूल जस्तो लाइराखे माया चम्परी गगनको तारा जुन जस्तो के फर छ र जुवनको ओइले र झर्ने फूल जस्तो लाइराखे माया चम्परी गगनको तारा जुन जस्तो दिपको आज लाइभ शोमा यो दोस्रो प्रस्तुति थियो। म सुरु गर्न चाहे कोच प्रमोदबाट, तर कमेन्ट सुरु गर्नुभन्दा अगाडि विजय थ्याङ्क यू वान मोर टाइम, बस्न सक्नुहुन्छ यहाँ कोच प्रमोद। दुई तिन चरण है, चार पाँच चरण पार गरेर लाइभमा आएको जेनिस, स्वर त राम्रो छँदैछ, कपाल नकाटेको कति वर्ष भयो? तिन वर्ष हुनु आँट्यो सर। दुई वर्ष? तिन वर्ष हुनु चाहिँ आँट्यो। तिन वर्षमै यति लामो हो? धरानको पानी कडा रहेछ। आज जेनिस एकदमै स्टाइलिस देखेछु, कपाल त्यस्तै राम्रो जेनिसको सधैँ सिल्की, अनि आज सिलाङ साकमा पनि होइन पुरा लगाएर, अनि कल्चरल कुराहरू पनि रिप्रेजेन्ट गरेर आएको जेनिस। जेनिसको सिङ्गिङ चाहिँ एकदमै थ्रोइङ चाहिँ एकदमै ब्युटिफुल। दिप दाईसँग पनि मेरो जेनिसले गाइरहँदा कुरा भइरहेको थियो, थ्रोइङ चाहिँ एकदम राम्रो छ। यो चाहिँ सिङ्गरलाई अब यो कन्सर्ट हो, अब भोलि कन्सर्टमा जानुपर्छ, भोलि देशव्यापी भनौँ न अगाडि चढ्दै गयो भने माथि गएर अथवा यहाँबाट बाहिरिसकेपछि पनि भोलि आफ्नो गीत निकाल्यो भने कन्सर्टमा गाउँदा त्यो थ्रोइङ, त्यो रेकर्डिङमा यस्तो ब्युटिफुल थ्रोइङ काम लाग्छ। तपाईँको थ्रोइङ ब्युटिफुल छ र तपाईँको सिङ्गिङमा तपाईँले अलिकति क्लासिकल सेमी क्लासिकल गीत गाउँदाखेरि पनि म्याच भएको जस्तो फिल हुने, अनि तपाईँको आवाज चाहिँ तपाईँको जुन हमिङहरू अथवा आलापहरू लिनुहुन्छ अथवा सिङ्गिङ गर्नुहुन्छ, अलिकति वेस्टर्न फ्लेभरको गीतहरू पनि तपाईँको आवाजलाई ठ्याक्क म्याच हुने जस्तो खालको आवाज तपाईँको छ। त्यो एकदम भर्सटाइल सिङ्गर जस्तो लाग्यो जेनिस। एकदमै यसलाई अगाडि बढाउँदै जानुहोस्, राम्रो गर्दै जानुहोस्। अब पुरा भोटको चाहिँ वर्षा तपाईँमा होस् होइन, तपाईँ एकदम अगाडि बढ्दै जानुहोस्, अझै राम्रो राम्रो पर्फर्मेन्स तपाईँको देख्न पाऊँ भोइसको स्टेजमा। गुड लक, राम्रो गर्नुहोस्। सुकोस कृष्ण, आज जेनिसको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? उहाँको जुन भोकल छ नि, भोइस, त्यो सुन्ने बित्तिकै अब म चाहिँ मर्मर गरिरहेको थिएँ कि, लाइक मजा आयो खालके के, जति सुन्यो उति मजा आयो। अनि मनमा नै चाहिँ त्यो आहाहा पनि भन्नु मन थियो होइन, फेरि अब चाहिँ अति नै हुन्छ भनेर मनमा चाहिँ भनिरहेको थिएँ मैले होइन। तर या तपाईँको तपाईँको भोइस सुनेर, अनि त्यो जुन वर्ड गीतमा युज गर्नुभएको थियो माइली, राइट, त्यो माइली चाहिँ आज मै भइदिएको भए, तपाईँले सधैँ जिन्दगीभरि मेरोलाई यही नै गीत गाइदिएको भए भने जस्तो फिल भयो। वेल थ्याङ्क यू, एकदमै मजा आयो, थ्याङ्क यू। वेल कोच राजु, जेनिसको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? एकदमै मजा आयो। अब जहिले पनि अब पहिलादेखि तपाईँ राम्रो गर्दै आउनु भएको छ, आज पनि भनौँ न हाम्रो एउटा त्यो फ्युजन है, पूर्वेली र वे भनौँ न इस्टर्न अब फोक मेलोडी र वेस्टर्न फ्युजन गरेर तपाईँले जुन एउटा हाम्रो नेपालीपन, जुन हाम्रो पूर्वको एउटा मेलोडी छ, त्यसलाई यति मिठोसँग निभाउनु भयो। तपाईँको भोइसमा जुन थ्रो, जुन एउटा सलिडिटी, एउटा सलिडपन छ नि, त्यो चाहिँ एकदम मजा आयो, अति मजा आयो। यस्तो हुन्छ नि अब सुनिरहँ जस्तो, नसके पनि हुन्थ्यो भनेको सकिएको। Yes, I really enjoyed. You are phenomenal. Ekdamai ramro garnus. Ani hajurlai aba tei ho. Dherai vote ko barshat hos hai hajur. Jeus jun hisabale tapai ko kapal 2 barsha ma yati badheko cha. Aba yo avadhi ma vote pani tesai hisabale sarra badhera jaos. Tapai lai sabai ko tapai ko shubhachinta ghar ko chhatra chhaya rahirahun. Ekdam ramro hos. Thank you very much for this beautiful song. Hai hajur la. Thank you so much. Good luck. के आज कमेन्टको सँगसँगै कपालको कुरा पनि आइरहेको छ। जेनिस एक्चुली पछाडि फर्किने कि पछाडि अडियन्सलाई देखाइदिने कति लामो छ? मैले यो किन देखाएको भने
हामीसँग टप 12 मा तीनजना लेडिजहरू हुनुहुन्छ र त्यो तीनजना लेडिजसँग अघि लेन्थ कम्पेयर गर्दाखेरि जेनिसको चाहिँ सबैभन्दा लामो थियो है त यो के रे उले बाटेको कोचसँग पनि कम्पेयर गर्नु पर्ला जस्तो छ है हेर्नुहुन्छ मेरो पनि उत्र उत्रै छ होला हेर्नु त तपाईँको लामो मेरो होइन कोच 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 तृष्णा जत्रो त मेरो स्ट्रेट गरे पनि हुन्छ जस्तो लाग्छ होइन मेरो चाहिँ लामो चाहिँ तपाईँको लामो कि मेरो फेरि यो कपालको कुरा हुँदाखेरि दिपदाई मेरो छैन भनेर चिन्ता नगर्नु किनभने किनभने हाम्रो उमेरमा दिपदाईको मेरोभन्दा लामो थियो होइन मलाई सुर्ता छैन यसमा त्यो पालेर काटेर सबै सकेर अहिले चुपेलाहरू बसेको वेल यो कपालको रमाइलो कुराकानीपछि अब जेनिस तपाईँकै कोच महागुरु दिपको कमेन्टतर्फ म लाग्दैछु आज जेनिसको प्रस्तुति यहाँलाई कस्तो लाग्यो जेनिस एउटा सुरुदेखि नै धेरै राम्रो गीत गाउँदै स्टेप बाई स्टेप यहाँसम्म आइपुगेको ऊ डिजर्भ गर्छ उसले उसको गायकीमा उसको त्यो भोइसको थ्रो कस्तो ब्यालेन्समा थ्रो गर्छ मलाई लाग्छ त्यो पहिला रेडियो नेपाल हामीले गीत गाउँदाखेरि त्यो मिटर यस्तो गएर बसेपछि प्रेम दोजाएको भोइस चाहिँ टक्कै बस्थ्यो क्या अनि त्यसपछि हाम्रो चाहिँ अलिअलि कस्तो हल्लिने त्यो ठ्याङ्ग त्यो काँटा एउटै ठाउँमा चाहिँ नै राख्न सक्ने क्षमता छ उसको भोइसमा थ्याङ्क यू सर किनभने फुल थ्रोट सिङ्गिङ गर्दाखेरि सबै गलाको कामदेखि लिएर सबै काम नै उसले त्यही लेभलमा गरिरहेको हुन्छ त्यो सबभन्दा उसको राम्रो खुबी हो सायदै धेरै कम सिङ्गरसँग हुन्छ यो गीत दिल्ली के उसको कुरा दिल्ली फोम्बो हो दिल्ली फोम्बो फोम्बो होइन लिम्बू लिम्बू हो उसको गीत उसले यो कसेट कि यो सिडी चाहिँ मेरै हातबाट विमोचन गरे जस्तो लाग्छ धरानमा धेरै अगाडि कुरा होइन यो उहाँ पनि असाध्यै राम्रो गीत गाउनुहुन्छ नि त्यो स्टाइललाई पनि जेनिसले चट्ट कपी गरेको छ बडो बडो एकदम चाहिँ त्यो के भन्छ त्यो हिरा तर्स्ने मान्छे हुन्छ नि त्यस्तै प्रकारले चिटिक्क पारेर लगेको छ त्यो पिता धेरै यसलाई मेहनत गर्नु अझ छ बाँकी गर्नलाई यति नै काफी भन्न ठान्नु र अब भोट माग्ने पालो छ जेनिस इज अ जेन्युन सिङ्गर हो अब उहाँलाई भोट दिनु होला उहाँलाई भोट दिएर योभन्दा अगाडि अब अझ माथिल्लो स्टेप माथिल्लो राउन्ड माथिल्लो लाइभ राउन्डमा पुर्याइदिनु भनेर म अनुरोध गर्न चाहन्छु थ्याङ्क यू सर महागुरु कोच दिपले पनि यहाँको लागि पनि भोट अपिल गरिदिइसक्नु भएको छ जेनिसको भोटिङ कोड रहेको छ 05 सो जेनिस भोटको लागि तपाईँले अपिल गर्न सक्नुहुन्छ सर्वप्रथम त हाम्रो कोच दिप सरलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भयो अनि हजुरहरूले देश विदेश जताततै छरिनु भएको नेपाली दाजुभाइ दिदीबहिनीले धेरै माया गरिराख्नु भएको छ अझ धेरै माया गर्दै गर्नुहोला अनि धेरैभन्दा धेरै भोट गरेर सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु धन्यवाद यस जेनिसको भोटिङ कोड रहेको छ 05 नेपालबाट तपाईँहरूले एसएमएस मार्फत पनि भोट गर्न सक्नुहुन्छ र नेपाल लगायत विदेशबाट प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ जेनिसलाई पनि सो विस यु अल द बेस्ट एन्ड थ्याङ्क यू जेनिस थ्याङ्क यू सर थ्याङ्क यू टिम दिपको यो थियो आजको दोस्रो प्रस्तुति जेनिस राईको भने अब बाँकी रहेका आजका हाम्रा अरू ट्यालेन्टहरूको प्रस्तुति यहाँहरूको लागि राख्नुभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि यस्तो भोकल भएको मान्छे सँगै बितोस् बिचार बुझ्दैन रहेछ लाटा अति बाबा Welcome back, yes, ladies and gentlemen. Himalaya Television HD, the voice of Nepal, ko official YouTube channel, and NetTV Mayaru. Heri Rakhna Bhaeko Cha. Fun with every shoot. Oppo F19 Pro presents the voice of Nepal, season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Hami Pravesh Gari Sakeka Chau, the voice of Nepal, season 3, ko live show ma. Ra aja live show ko day 1. Hijo sama
कोचमा अधिकार थियो कुन ट्यालेन्टलाई अगाडि लैजाने भन्ने, तर आजबाट यो अधिकार ट्रान्सफर भएको छ यहाँहरू अर्थात् दर्शकमा। आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्नको लागि संसारको कुनै ठाउँबाट पनि प्रभु पेको एप डाउनलोड गरेर तपाईँहरूले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ भने नेपालभित्रबाट एसएमएस मार्फत पनि तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुनेछ। ब्रेक अगाडि हामीले तिनजना ट्यालेन्टको प्रस्तुति हेऱ्यौँ भने अब यहाँ स्टेजमा म बोलाउन गइरहेको छु जसको मुस्कानमा छ दम, आउँदैछन् क्याप्टेन सोना। नमस्ते, म सुनाम शेर्पा। तपाईँहरूको माया सपोर्टले गर्दा आज म लाइभ राउन्डसम्म आइपुग्न सकेको छु। धेरै धेरै धन्यवाद त्यसको लागि। अझै धेरै सपोर्ट गरिदिनु होला, मैले सोचेको पनि थिइनँ म अब यहाँसम्म आइपुग्छु होला भनेर। तर यहाँ आएर थाहा भयो कि आई हेभ क्यापेसिटी, हुन्छ नि मेरो पोटेन्सियल रहेछ भनेर। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई, अझ यसरी माया गरिदिनु होला, भोट गरिदिनु होला। अब यो गीत चाहिँ तपाईँहरूको लागि, सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूको लागि धन्यवाद। टिम राजुबाट हुनुहुन्थ्यो। सो भोट माग्नुभन्दा अगाडि एकैछिन कोचहरूको कमेन्ट पनि लिइहालौँ होइन। म स्टार्ट गर्न चाहन्छु महागुरु कोच दिपबाट, आज सोनमको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सोनम अब जहिले पनि आफ्नो प्रस्तुतिलाईबाट ध्यान दिएर गम्भीरपूर्वक
निभाउने गरेको छ. आज पनि उहाँको अब त्यो गायकी सबै राम्रो छ, तर मलाई एउटा कुरा चाहिँ जहिले पनि लाग्छ त्यो शब्द त्यति बुझ्दिनँ, त्यो चाहिँ मलाई खट्किन्छ जहिले पनि. सो प्लिज काइन्डली टेक केयर अफ अल दिस थिङ्स. यो कुरा त सानो हो, तर पनि कहिलेकाहीँ ठुलै मायने राख्छ हाम्रो कान कमजोर भएको अथवा त्यो बुझ्ने क्षमता कम भएको मान्छेलाई. त्यसको लागि पनि केही सहयोग गरिदिनु होला र शब्दलाई प्रष्ट गरिदिनु भयो. आई रियली एप्रिसिएट फर द्याट. आई विश यु गुड लक, अल द बेस्ट. थ्याङ्क यू सो मच. कोच तृष्णा, सो नाम भन्दाखेरि मलाई सो नाइस भन्नु मन पऱ्यो है. थ्याङ्क यू. आई थिङ्क आई एम इन लभ विथ द भोइस. एभ्री टाइम तपाईँ यो स्टेजमा आएर जतिपटक गाउनु भएको छ होइन, एभ्री टाइम गुज बम्स नआएको त बेलै छैन भने. यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि यस्तो भोकल भएको मान्छे सँगै बितोस्. Was that the compliment or the offer? Compliment. Goosebumps ajhai aira chha. Maile yesto kina gare bhannus ta yesto garmi ma haina ambo. Ati baba. Hami tetike bhanne gardainau ek nari sabai maathi bhari. Mahila le ya purush lai je jasto propose garda pani huncha tara bichara hami purush haru. Tinai jana vivahit. Mat single. So coach Pramod, Sonam ko aaja ko yo prastuti yaha lai kasto lagyo? अर्को जन्म हुन्छ कि हुँदैन त्यति भर लाग्दैन मलाई. यही जन्म नै जे जे गर्ने हो गर्नुपर्छ है. अनि फेरि यो जन्ममा पनि केही बिग्रेको चाहिँ छैन अहिलेसम्म त. छैन छैन त. अब भन्नेले भन्नु पर्यो नि त है. है सर, आर यू मैरिड? नो नो. लकी नि नो. बिचरा बुझ्दैन रहेछ लाटा. जति माया लाए पनि बुझ्नेले कुरा नबुझ्यो. अझै बुझेन सुनम. सुनम कोचले यस्तो प्रपोज राखिदिरहेछ सुनम. नर्भस भयो सुनमले बुझेन. यो हप्ता टप 12 को क्याप्टेन सुनमलाई बनाएको हो, तर तृष्णाको तिन चार चोटि यो घुमौरो पाराले आएको कुरा पनि बुझ्न नसकेको गर्दा कतै गल्ती त गरिन जस्तो लागिरहेछ नि. अब अब भोलिदेखि छ्याप छ्यापी हेर्नुहोस् भोइसको कोच तृष्णाले प्रपोज गर्ने. यदि कोच तृष्णाले प्रपोजको लागि अफर गर्नुभयो भने वाट वुड बी यो एक्सन अर रियाक्सन? तपाईँको फ्यान फलो तपाईँलाई त भोलि इन्टरभ्यूमा जाँदाखेरि छ नि तपाईँलाई सो कृष्णले प्रपोज गरेको होइन के गर्नुहुन्छ त्यतिखेर. सो कोच प्रमोद, अब कमेन्ट तर्फ नै लागौँ. सोनमको आजको यो प्रस्तुति आलाई कस्तो लाग्यो? कमेन्ट पनि के भन्नु, सोनमको पसिना पसिना आइसक्यो. मलाई त कमेन्ट भन्दा पनि दुईजनाको चाहिँ जुवारी नै मजा लाग्यो खास चाहिँ. तपाईँमा दुईवटा कुरा चाहिँ मैले नोटिस गरेको छु. एउटा तपाईँको भोइसको टेक्स्चर हुन्छ नि, भोइसको क्वालिटी, त्यो टोनको क्वालिटी एकदम ब्युटिफुल छ. सेकेन्ड चाहिँ तपाईँको गाउँदाखेरि हामीमा एउटा चिज हुनुपर्छ, अर्जुन दृष्टि, कि तपाईँ त्यो गीतमा फोकस के तपाईँको, यता कोही छैन, यता कोही छैन, केही छैन, त्यो जे जे नोट लागेको छ, जे जे सुरमा छ, जे टाइमिङमा छ, त्यो गीतको फिल थियो, त्यो गीतमा जब डुब्छ नि तपाईँ ओन्ली, तपाईँ फोकस चाहिँ ओन्ली गीतमा हुन्छ जहिले. तपाईँको लास्ट टाइम ब्याटलदेखि मैले बढी याद गरेँ. ब्याटलमा तपाईँले ब्युटिफुल सिङ्गिङ थियो, एकदम मिठो थियो त्यो ब्याटल चाहिँ, मलाई अझै याद छ. आज पनि तपाईँले एकदम कन्सन्ट्रेट भएर गाउनुभयो. अब त्यही तलमाथि अब अलिअलि त अब दाइले प्रनाउन्सिएसन भन्नुभयो, तर तपाईँको गीतको स्टाइल, गीतको नेचर, तपाईँको सिङ्गिङ जस्तो तपाईँ तपाईँको त्यो फोकस चाहिँ एकदम राम्रो छ. यसलाई अगाडि बढाउँदै जानुहोस्, राम्रो राम्रो गीत छान्दै जानुहोस्, भोट पाउँदै जानुहोस्. सबभन्दा ठुलो त अब त हाम्रो हातमा छैन, तपाईँ टिम राजुको हो, टिम राजु सरको हातमा पनि केही छैन, श्रोताको दर्शकको हातमा छ. धेरै भोट पाउनुहोस्, माथि माथि जानुहोस्, राम्रो राम्रो गीत गाउनुहोस्, अनि यस्ता प्रपोज त कति आउँछ न कति.
ओहो गाह्रो भयो. धेरैजना खुसी हुनुभयो होला आज. कोच तृष्णाको अब प्रपोजल यता आएको छ, धेरैजनाले थाहा पाउनु भयो यु आर स्टिल सिङ्गल भन्ने कुरा. सो कोच राजु, आज सोनमको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? जुन हिसाबले भनौँ न सोनमको गायकीमा एउटा निखारता छ, त्यो चाहिँ उसले ब्लाइन्डदेखि ब्याटलदेखि नकआउटदेखि अहिले लाइभ राउन्डसम्म एकदमै बरकरार राखेको छ. जुन हिसाबको एउटा टेक्स्चर छ उसको भोइसमा मिठास छ, त्यो मिठासलाई बरकरार राखेको छ. त्यस्तै जुन एउटा रेन्ज हुन्छ नि हाई होस् त्यसलाई त्यत्तिकै गरेको छ. त्यसमा सबैभन्दा बेस्ट पार्ट किनभने कन्ट्रोल छ भोइसमा, भेरी कन्ट्रोलिङ एन्ड डुबेर गाउनुहुन्छ. जे चिजलाई पनि आँखा चिम्ले गाइदिनु भयो एन्ड इट्स सो ब्युटिफुल. अनि त्यो नै अब ठुलो कुरा हो गर्दाखेरि. आइ एम भेरी ह्याप्पी, थ्याङ्क यू भेरी मच. राम्रो गर्नुहोस्, अझै प्रगति गर्नुहोस्. तपाईँलाई भगवान्ले जुन स्वर दिनुभएको छ त्यो स्वरको जादुले सबैको मन जितुन् होइन. धेरै आशीर्वाद, धेरै माया. अनि त्यही हो सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सोनमलाई धेरैभन्दा धेरै भोट गरेर होइन, सोनमलाई मात्र हामीले सबैको लागि मागेको छु, मेरो तिनटै उसको लागि ट्यालेन्ट्सहरूको लागि एकदम धेरै भोट दिनुहोस्, अगाडि बढ्दै जानुहोस्. तपाईँलाई मेरो एकदम धेरै शुभकामना छ. अनि किप रकिङ एन्ड किप शाइनिङ. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. वेल, चारैजना कोचहरूबाट उहाँहरूको प्रतिक्रिया त सुन्यौँ. सोनम स्टिल नर्भस, भोट माग्ने बेला भएको छ है अलिकति हजुर. र सोनमलाई भोट गर्नको लागि उहाँको भोटिङ कोड रहेको छ 1 & 1 11. संसारको कुनै पनि ठाउँबाट यदि यहाँहरू सोनमलाई भोट गर्न चाहनुहुन्छ भने इट्स भेरी सिम्पल. प्रभु पेको एप डाउनलोड गर्नुहोस् र एपभित्र द भोइस अफ नेपाल छ र त्यहाँ क्लिक गरिसकेपछि सोनमको फोटो र उहाँको भोटिङ कोड तपाईँले देख्न सक्नुहुन्छ र त्यसमा क्लिक गरेर तपाईँले सोनमलाई भोट गर्न सक्नुहुन्छ. र नेपालभित्रबाट चाहिँ अर्को एउटा स्पेसल फेसिलिटिज पनि छ, त्यो चाहिँ एसएमएसको हो. एसएमएस मार्फत पनि तपाईँले सोनमलाई भोट गर्न सक्नुहुनेछ. सो सोनम, अब भोट माग्ने पालो. थ्याङ्क यू सो मच. फर्स्टमा त अब कोच राजु, बबि दाई, अनि त्यसपछि सम्पूर्ण सबैजना अहिलेसम्म धेरै माया गरिदिनु भयो. अहिलेसम्म थ्याङ्क यू सो मच. सधैँ यसरी माया गरिराखिदिनुहोस् अनि धेरै धेरै भोट दिनुहोस् मलाई, लाइक अलि माथिसम्म पुऱ्याउनुहोस्. अनि आई थिङ्क आई विल गिभ यु मोर अफ मी. त्यही हो, थ्याङ्क यू सो मच. ओके, अब आजको लागि सोनमको बोल्ने पार्ट सकिसकेको छ. अब फेरि अघि नैको कुरालाई कन्टिन्यू गरौँ होइन. सो कोच तृष्णाको यो अफरमा के छ त सोनमको रिप्लाई? Fly me to the moon. Let me play among the stars. Let me see what spring is like on Jupiter and Mars. In other words, hold my hand. In other words, baby, kiss me. Thank you. Good one. Well, aba hernu cha, aba kati jana ko esto offer auncha. So wish you all the best and thank you so much. Thank you so much. Team Raju bata bharkharai Sonam Sherpa le afno prastuti diera janu bhayo ra aba baki dui wata talent ko prastuti aaja hami yahar ko lagi rakhne chhau. Aba ko prastuti ko lagi feri pani team Deep bata टप 12मा पुग्न सफल अन्तिम ट्यालेन्ट वा भनौँ तेस्रो ट्यालेन्ट यहाँ आउँदै हुनुहुन्छ र यो प्रस्तुतिको लागि मुटुमा बोकी आमाको गुण, धड्कनमा राखी सङ्गीतको धुन, हिँडेका छन् टिप्न जो छोराको लागि जुन, उनी हुन् बुटवल सैना बैनाका अकबरे सुन गोविन्द पो. जुन मेरो भोइसको यात्रा मेरो छोराको लागि थियो, लास्ट टाइम झन् मैले त सोचेभन्दा धेरै नै मिठो उपहार पाएँ द भोइस अफ नेपालबाट होइन. आज जुन लाइभ प्रसारण हुँदैछ त्यो सोको लागि म एकदमै एक्साइटेड छु होइन. सो आज मेरो एकदम फरक अवतार पनि देख्न पाउनुहुनेछ. Wait.
गोडा गोडा परेलीमा लुकाई राखन अंगालोमा बाँधी राख परेलीमा लुकाई राखन अंगालोमा बाँधी राख जान न दे रोक न रोक उड्न न दे आकाशको चरी जस्तै मलाई राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो मनभित्र साँची आँखा भित्र अल्झाइ राख मनभित्र साँची राख आँखा भित्र अल्झाइ राख रम्न देऊ न तिम्रै आँखामा बासु बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा सबैलाई भावुक बनाएर जानुभएको थियो र आज फेरि यो नयाँ रूप देखिरहेछौँ हामीले स्टेप चाहिँ के थियो मलाई पनि सिक्न मन लाग्यो म माइकल ज्याक्सनको एकदम डायट फ्यान हुँ टप 12मा गोविन्द जस्तै डान्स गर्न सक्ने को हुनुहुन्छ सो एक्चुली हामी नै सिकौँ न त यहाँ सजिलो कि गाह्रो होइन सजिलोवाला सिकौँ न पहिला है भयो सो आज अरू कोही हुनुहुन्छ भने गोविन्द यहाँ सिकाउनको लागि रेडी छ है मैले म मात्र सिक्न चाहिनँ भनेको होइन किन त्यो गरिरहेको चिज हो अहिले बिर्सेको मात्र हो त्यो सो आइम गन स्टार्ट विथ कोच प्रमोद आज गोविन्दको यो प्रस्तुति गायकीको प्रस्तुति मैले स्टेपको भने होइन गायकीको प्रस्तुति कस्तो लाग्यो होइन स्टेपको पनि मैले अस्ति एकचोटि ब्याक स्टेजमा गोविन्दसँग कुरा हुँदाखेरि म सर म अलिकति स्टेजमा चाहिँ कम गाउने मान्छे धेरै स्टेज चाहिँ मैले फेस गरेको छैन म अलिक बढी नर्भस हुन्छु दिदा होइन तर आज यो स्टेज स्टेपहरू हेर्दा चाहिँ मलाई त्यो सब झुट बोले जस्तो लाग्यो यस्तो दामी थियो आजको किनभने र मलाई के पनि लाग्यो भने लास्ट टाइमको चाहिँ कुराकानीले टिभीमा हेरिसकेपछि छोराले बाबा अब ढुक्कबाट गाउनु मेरो चिन्ता नगर्नु भने जस्तो लाग्यो हो त्यसको इनर्जी पनि यता आएको जस्तो लाग्यो तपाईँले मजाले तपाईँको जति सुरुवात थियो जति गीत अगाडि बढ्दै गयो राम्रो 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 तपाईँ पिक लिँदै जानुभयो लास्ट पार्ट लगभग 30-70% पछि तपाईँ मुडमा आउनुभयो क्या बल्ल अनि चाहिँ भिज्नुभयो गीतमा अब चाहिँ अब गीत पनि लग सकिन्ला अब म दिन्छु भन्ने टाइपको आयो तपाईँलाई अनि त्यो तपाईँको फिल पनि आयो रेन्ज पनि देखाउनु भयो तपाईँको ब्लाइन्डको झल्को आयो लास्टमा चाहिँ त्यो गोविन्द पनि अहिले ठ्याक्क आयो अब तपाईँलाई त धेरै भन्दिनँ मान्छे सफ्ट हुनुहुन्छ इनोसेन्ट देख्छु जतिखेरै गायकीमा त्यो इनोसेन्ट झल्किएको छ अझै मिहिनेत गर्नुहोस् अझै राम्रो गाउनुहोस् तपाईँको
लाउनु भएको त्यो टल्किरहोस् कोट तपाईँलाई आइरहोस् भोटै भोट माथि जानुहोस्। थ्याङ्क यू सर। ओके, अब टल्किने कुरा गर्दा आज यहाँ कोच तृष्णा जस्तो टल्किरहेको त कोही छैन जस्तो लाग्छ वार्डरोब वाइज। सो म कोच तृष्णातर्फ नै लागेँ। गोविन्दको अहिलेको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? हामीले चाहिँ जहिले पनि गाउँदाखेरि नर्मली है जेनरली सबैजनामा त्यो अप्लाई हुँदैन। कस्तो हुन्छ भने एउटा आश राख्या हुन्छ कि मैले यस्तो गाएँ भने कस्तो होला, यस्तो गाउँदाखेरि यसको हुन्छ नि रिजल्ट्स के होला भन्ने हुन्छ नि त होइन। तर मलाई चाहिँ गोविन्दजीले आज गाउँदाखेरि कस्तो फिल भयो भन्दाखेरि एउटा प्योरिटी हुन्छ नि, निश्चल माया, प्योर लभ टुवर्ड्स म्युजिक होइन, जसमा चाहिँ कुनै आशै छैन कि जस्ट लभ टु सिङ है, अनि केही पनि एक्सपेक्टै गरेको छैन कि, इन लभ विथ म्युजिक वाला भाइब वाला फिल मलाई चाहिँ आयो। अनि तपाईँको यो आजको पर्फर्मेन्सले आजको सिङ्गिङले आई थिङ्क मलाई चाहिँ उडायो। रियली नाइस, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। कोच तृष्णालाई उडाइसक्नु भएको छ। सो अब लाग्दैछु कोच राजुतर्फ, गोविन्दको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? अब गोविन्दको बारेमा के भन्नु है, जति भन्दा पनि यसको वर्णन गरेर शब्दै छैन। जहिले पनि एकदम शालीन देखिने गोविन्द आज एकदम फरक मोडमा देखिनु भयो, नयाँ चिज पाएँ। योर मुभ्स वेयर भेरी क्युट, तपाईँलाई एकदम स्वागत थियो, अनि जुन हिसाबले तपाईँले गाउनुभयो त्यो गीत एउटा ब्युटिफुल, यति मजाले गाउनुभयो कि हजुर है, अब डुबेर गाउनुभयो कोच कृष्णले भन्नुभयो जस्तै। अनि लास्टको पार्ट आफैले इम्प्रोभाइज गर्नुभयो एन्ड द्याट वाज रियली ब्युटिफुल। तपाईँको गीत चाहिँ यता जो जोको हामी चाहिँ तिङ भन्छ, तिङ भने चाहिँ मुटु तिङमै लाग्यो। थ्याङ्क यू सो मच, थ्याङ्क यू। वेल महागुरु, आज टिम दिपको यो अन्तिम प्रस्तुति थियो गोविन्द पुनको, यहाँलाई कस्तो लाग्यो? अब मलाई कस्तो लाग्नु, अब प्रमोदले भने जस्तै लाज मानेको जस्तो लाग्थ्यो, आज त नाचेर गर्छ गर्थ्यो, अब त्यो स्टेज बाई स्टेप के देखाएँ देखाएँ, म खुट्टा हाल्नु कि गाना सुन्नु भयो। सो डोन्ट मेक मी कन्फ्युज, म चाहिँ कन्फ्युजै बनायो होइन। एनिवेज अब त्यो एउटा उसको राम्रो पार्ट के भने गोविन्दको राम्रो पनि नराम्रो पनि दुइटै भन्छ त्यो जोडेरै, हि सिङ्स फर हिमसेल्फ, उसले गाना गाउँछ आफू रमाउनुको लागि गाउँछ, अरूलाई कस्तो हुन्छ के हुन्छ मतलबै छैन, इम्प्रोभाइज गर्छ उसलाई कहाँ मनपर्छ त्यहाँ इम्प्रोभाइज गरिदिन्छ, अनि हामी त हेरेको हेरेको चकित भन्छ नि हामी चकित त चकित। त्यस्तै अब जे होस् यो क्रम बढिरहोस्, अझ अझ नयाँ नयाँ किसिमबाट यस्तो खालका कुराहरू आओस्, र यो प्रस्तुतिको लागि सबैले भोट दिएर गोविन्दलाई अर्को स्टेप पनि चढाइदिउन् भन्ने मेरो विनम्र अनुरोध छ। सो चारैजना कोचको प्रतिक्रिया हामीले सुन्यौँ। गोविन्दको भोटिङ कोड रहेको छ 04। संसारको कुनै ठाउँबाट पनि तपाईँले प्रभु पेको एप डाउनलोड गरेर गोविन्दलाई भोट गर्न सक्नुहुन्छ, र सँगसँगै नेपालबाट एसएमएस मार्फत पनि गोविन्दको लागि भोट गर्न सक्नुहुन्छ। फेरि पनि उहाँको भोटिङ कोड रहेको छ 04, र भोटिङ डिटेल्स यहाँले स्क्रिनमा देखि नै राख्नुभएको छ। सो गोविन्द भोटको लागि अब अपिल गर्न सक्नुहुन्छ। गाउन चाहिँ मैले पहिला पनि गाउँथेँ, अनि द भोइस अफ नेपालमा आएपछि आफ्नो लेभल पनि थाहा भयो होइन, ती राम्रो राम्रो ट्यालेन्टहरूसित सिक्ने मौका पाएँ, उहाँहरूलाई सुन्ने मौका पाएँ होइन, त्यसको लागि भोइस अफ नेपाललाई यसो हृदयदेखि धन्यवाद फर्स्ट अफ अल। त्योभन्दा पनि सही ठाउँ मेरो के रहेछ भन्ने थाहा पाएँ भन्दा म दिप सरको टिममा गएँ होइन, अनि दिप सरले जब सिकाउनु भयो अनि दिप सरले सिकाउन लागेपछि अनि बल्ल थाहा भयो मेरो लेभल कहाँ थियो, अनि बल्ल एक्चुअल लेभल कहाँ रहेछ भन्ने मैले थाहा पाएँ। सो थ्याङ्क यू सो मच दिप सरलाई हाम्रो, अनि भविन सरलाई पनि म सम्झिन चाहन्छु यहाँबाट। अनि यदि मेरो आवाज तपाईँलाई राम्रो लाग्यो भने होइन मनदेखि मलाई भोट गर्नुहोला। सो थ्याङ्क यू। वेल गोविन्दजीले भोटको लागि अपिल गरिसक्नु भएको छ, उहाँको भोटिङ कोड रहेको छ 04। प्रभु पेको एप डाउनलोड गरेर यहाँहरूले भोट गर्न सक्नुहुन्छ गोविन्दजीको लागि, र यसै गरी एसएमएस मार्फत पनि भोट गर्न सक्नुहुन्छ। भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा हेरि नै राख्नुभएको छ। सो विस यु अल द बेस्ट। तर गोविन्दजी त्यो जाँदाखेरि चाहिँ यो स्टेपबाट त्यहाँसम्म एकचोटि ट्राई गर्नुहुन्छ? ओके, लेट्स सी है त।
यहाँबाट चाहिँ सिक्न सकिन्छ. 1 2 3 गो. यो सबैभन्दा गाह्रो वाला त्यहाँसम्म भनेको थिएँ. वान मोर टाइम. सबैभन्दा गाह्रो भनेर थोरै गरेर मिलेन नि त, अलिक लामै गर्नु पऱ्यो. सो रेडी? ओके ओके ल बाई बाई. अल राइट यस, उहाँ हुनुहुन्थ्यो टिम दिपबाट गोविन्द पुन. उहाँको भोटिङ कोड रहेको छ 04. हाम्रो 12 ट्यालेन्टको भोटिङ लाइन आजको कार्यक्रमको सुरुवात सँगसँगै खुलिसकेको छ र यो खुल्ला रहनेछ अब आउने शुक्रबारको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म. सो आफ्नो फेभरेट ट्यालेन्ट 12 जो हुनुहुन्छ उहाँहरूलाई तपाईँले भोट गर्न सक्नुहुनेछ. विदेशमा रहनुभएका दर्शकहरूले प्रभु पेको एप डाउनलोड गर्नुहोस् र त्यसमा भोइस अफ नेपाल सर्च गर्नुहोस् र 12 आफ्नो जो फेभरेट ट्यालेन्ट हुनुहुन्छ उहाँलाई तपाईँले भोट गर्न सक्नुहुन्छ र सँगसँगै नेपालबाट एसएमएस मार्फत पनि भोट गर्न सक्नुहुनेछ. र अब आजको अन्तिम प्रस्तुति राख्नुभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक. Coming up. हामीले चारजनाको सल्लाहले चाहिँ एकजनालाई चाहिँ आजको पर्फर्मर अफ द डे चुनेको छौँ. उहाँ हुनुहुन्छ टिम दिपबाट. Welcome back, yes, ladies and gentlemen. Himalaya Television, HD, the voice of Nepal, official YouTube channel, and Net TV. Here we are here, fun with every shoot. Oppo F19 Pro presents the voice of Nepal, season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express, Money Transfer, and Lotus White Glow. Today, we have been able to the voice of Nepal, season 3, ko live show. Today, we live show here, we have two live shows here. Team Deep, and Team Raju. Ko. र आजको यो अन्तिम प्रस्तुतिको लागि टिम राजुबाट आउँदै हुनुहुन्छ विजय ठाडा मगर. द भोइस अफ नेपालको यो यात्रामा मलाई धेरै माया गरिदिनु भएको छ. मैले सोचेको पनि थिएन यहाँसम्म म आइपुग्छु भनेर. धेरै फ्यान फलोवर्सहरू मैले सोसियल मिडियाजहरूमा धेरै नै कमाएको छु र त्यसको लागि धेरै धेरै धन्यवाद. र आगामी दिनहरूमा चाहिँ अझै पनि तपाईँहरूको भोटको धेरै म आशा गरेको छु. त्यसैले तपाईँहरू सबैजनाको लागि यो गीत माया स्वरूप प्रस्तुत गर्न चाहँदैछु. विशाल
भेरियस आर्टिस्टले गाउनुभएको यो गीत आज विजय थाडा मगरले सोलो गाउनुभएको छ. सो आइ एम गन स्टार्ट विथ महागुरु कोचदीप. आज विजयको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? विजय आई थ्याङ्क यू भेरी मच. यो स्टाइलको गीतलाई पनि उसले अटेम्प गर्छ भनेर मैले सोचेको थिएन. इट्स आई थिङ्क इट्स अ फर्स्ट टाइम मैले सुनेको. अब सुशीलजीले भने जस्तै यो गीत चाहिँ अब धेरैले गीत गाएको हो. स्केलिङ एकदम छ, तर सबै स्केलिङलाई एउटै व्यक्तित्वले पुर्याउनु सक्नु भनेको पनि एउटा क्षमताको कुरा हो. आई विश यु गुड लक. इट्स अ गुड सिङ्गिङ. थ्याङ्क यू. सो कोच कृष्ण, विजयको आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? एक्चुअलमा भन्दाखेरि मेरो पनि फेभरेट गीत हो, होइन? अनि विजयजीको अब जुन स्टाइलको सिङ्गिङ छ, होइन, मैले यो पनि एक्सपेक्टै गराएको थिएन कि. विथ फिल उसको आफ्नै वाइब अनि फुल अफ एनर्जी यस्तो मजाले गाउनुहुन्छ भनेर त्यो सोचेको थिएन. वेल, मलाई एकदमै मजा लाग्यो, सुनेर आनन्द लाग्यो. भेरी नाइस. थ्याङ्क यू. कोच प्रमोद, यहाँलाई कस्तो लाग्यो विजयको आजको यो प्रस्तुति? विजयको प्रस्तुति भन्नुभन्दा अगाडि यो स्टार्टमा एसिस्ट गरेको ताराको स्टार्टिङ पनि ब्युटिफुल थियो. आज चाहिँ एकदम मजा लाग्यो थियो. अनि ताराको गीतमा म अलिकति सेटिस्फाई नभएको जस्तो भएको थियो, तर यो कस्तो राम्रो. यो त्यसलाई भन्छ अब एउटामा कहिले काहीँ गल्ती गर्नुसक्छ, कहिले नहुनसक्छ, तर राम्रो सिङ्गर खुबी हो. काहीँ न काहीँ त्यो चम्किहाल्छ, तारा चम्किहाल्छ. यो स्टार्टिङ यस्तो मिठो आयो. तारालाई त मैले पठाउन बिर्सेछु. आफ्नो सिटमा बस्न सक्नुहुन्छ. थ्याङ्क यू वान मोर टाइम. थ्याङ्क यू. एन्ड यस, कोच प्रमोद. ओके, ताराको अलिक धेरै तारिफ गरेको पठाइदिइहाल्नु भयो सुशील सरले. अझै तारिफ गर्नु मन लागिरहेको थियो. अनि यो एकअर्कालाई सपोर्ट गर्ने, अहिले अब युरो कप चलिरहेछ, कोपा अमेरिका फुटबल चलिरहेछ, गोल्डन बुटको दौडमा यस्तो भयो भने के हुन्छ भने गोल बराबर भयो भने कसले बढी एसिस्ट गरेको त्यसको पनि काउन्ट हुन्छ क्या. यो हाम्रो सिङ्गिङमा पनि एकअर्काले एसिस्ट गरिरहेछ नि, त्यो त्यस्तो कुराहरू पनि काउन्ट हुन्छ. अडियन्सलाई चाहिँ त्यसले हार्मोनाइज गरिदिएको छ, त्यसले कोरस कस्तो ब्युटिफुल गरिदिएको छ, त्यो कुरा पनि याद हुन्छ. र यसरी एसिस्ट गरेको पनि राम्रो लाग्यो. र त्यो एसिस्ट गर्नेले पनि एकदम पर्फेक्ट गर्नुभयो भने दर्शकको श्रोताको मनमा बस्दै जानुहुन्छ. र प्लस हाम्रो चाहिँ विजयले त्यो कुराहरू आफै प्लस गाउने प्लस एसिस्ट गर्ने गरिरहेको यो हरेक देखिरहे, त्यो एउटा राम्रो ट्यालेन्टको खुबी हो. र एउटा सुशील सरले भने जस्तो यो मल्टी आर्टिस्टले गाएको गीत हो. तपाईँले त्यो गीतमा चाहिँ एकदम रक जनरको सिङ्गर पनि हुनुहुन्छ, पप जनरको, क्लासिकल जनरको सिङ्गरहरू, सेमी क्लासिकल गाउनेहरू सबै मिक्स भएको एउटा चाहिँ गीतलाई तपाईँले उहाँहरूको चाहिँ लाइन गाउँदाखेरि चाहिँ के हुन्छ भने त्यो पप फ्लेभरमा गएको छ, त्यो अलिकति स्लो रकमा गाइरहेछ, यो अलिकति सेमी क्लासिकल गाइरहेको छ, त्यो लाइन, त्यो सबै लिएर तपाईँले त्यसलाई चाहिँ आफ्नो बनाएर अब यो चाहिँ विजय ठाडाले मगरले गाइरहेछ भन्ने बनाउनु भयो क्या. त्यो चाहिँ एकदम ब्युटिफुल हो. र तपाईँको स्पेसली रेन्ज त एकदम राम्रो छ है. भोलि अब कन्सर्टमा, अब अहिले कन्सर्ट जस्तो फिल भयो मलाई. राम्रो गर्नुहोस्, तपाईँले पनि भोटको वर्षा गरङ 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 ल्याउनुहोस्, माथि जानुहोस्, अझै राम्रो गीत तपाईँको सुन्न पाऊँ, त्यही कामना गर्छु. गुड लक. कोच राजु, कतिको सेटिस्फाइड हुनुहुन्छ र के कमेन्ट गर्न चाहनुहुन्छ विजयको आजको यो प्रस्तुतिको? आज चाहिँ अब यता ताराबाट सुरु गर्छ है त. जुन ताराले स्टार्टिङ गर्नुभयो त्यो चाहिँ ठ्याक्कै हाम्रो अनि छोइङ डोलमा दिदी झन्नै उहाँ जस्तो सुन्यो, होइन? त्यो गर्नु चाहिँ एकदमै गाह्रो छ, किनभने त्यो चाहिँ त्यसको लागि पक्का एकदम ट्रेन्ड हुनु पऱ्यो. त्यही अब भनौँ न, च्यान्टिङमा जुन हिसाबको अब आनी दिदी हुनुहुन्छ,
त्यस्तो फ्लेभर आउँदाखेरि मलाई कस्तो एउटा अर्कै पोजिटिभ अर्कै भाइब आयो. थ्याङ्क यू तारा फर डुइङ द्याट है. अनि अब तारा मेरो टिमको तारा हो भने विजय जुन हो अनि सोनाम घाम हो कि. त्यसले गर्दाखेरि यो तिनटै चिज एकातिर अस्ताए पनि एकातिर उदाउँछ. त्यसले गर्दाखेरि सधैँभरि छाइरहोस् यसरी नै उदाइरहोस्. अनि आज पर्टिकुलरली अब आज विजय भाइको पर्फर्मेन्सको बारेमा भन्नुपर्दाखेरि ब्युटिफुल सबै कोचेसहरूले भनिसक्नुभयो. त्यही हो, एकदम खुसी लाग्यो. तपाईँको भोइस रेन्जको तपाईँको टेक्स्चरको अब कुरै नगरौँ. त्यो गरेर ब्युटिफुल भोइस भगवान्ले सबैलाई यस्तो गिफ्ट दिएको हुँदैन. यो गिफ्ट तपाईँलाई सधैँभरि यो रहिरहोस्. एकदमै धेरै शुभकामना. अनि अब हाम्रो मेरो टिमको अब विजय भाइको भनौँ न अब अगाडि बढेको म हेर्न चाहन्छु. तिनैजनालाई हेर्न बढेको हेर्न चाहन्छु. तर अब उहाँलाई धेरैभन्दा धेरै भोट आओस्, श्रोता दर्शकको आशीर्वाद पाओस्. एकदमै धेरै गुड लक. जो जोको धेरै धेरै माया है दाजु. टिम राजुको जुन तारा र घाम सँगसँगै हाम्रो 12 ट्यालेन्टको भोटिङ लाइन खुलिसकेको छ. विजय थाडा मगरको भोटिङ कोड रहेको छ 03. सिजन पनि 3 सम्झिन सजिलो हुन्छ. सो प्रभु पेको एप डाउनलोड गरेर विश्वभरिको कुनै पनि ठाउँबाट यहाँहरूले भोट गर्न सक्नुहुन्छ भने नेपालबाट एसएमएस मार्फत पनि तपाईँले विजयलाई भोट गर्न सक्नुहुन्छ. भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नुभएको छ. सो विजय अब जुन तरिकाले गीत गाउनु भयो त्यही स्टाइलले अब भोट पनि माग्नुपर्छ. सो भोटैले हो अगाडि बढ्ने. सो इट्स टाइम टु अपिल फर द भोट नाउ. सो मेरो भोइस अफ नेपालको यो अहिलेसम्मको जोडीमा चाहिँ मेरो आदरणीय कोचले चाहिँ मलाई डोर्याएर यहाँसम्म ल्याइदिनु भयो अनि उहाँलाई धेरै धेरै धन्यवाद. अनि आउने दिनहरूमा चाहिँ अब मेरो सबैजना दर्शक अनि मेरो श्रोताहरूलाई ले नै हो मलाई अगाडि लिएर जानुहुने. त्यसैले देश विदेशमा रहनुभएका सबै जाति भाषाभाषी अनि धर्मको सबैजना नेपालीहरूलाई चाहिँ म मेरो निम्ति भोटको लागि अपिल गर्न चाहन्छु अनि आफ्नो सबैजनालाई पनि यो कुरा सुनाइदिनु होला. धन्यवाद. ओके, विजयले भोट अपिलको लागि चाहिँ अलि राम्रोसँग प्र्याक्टिस गरेर आउनुभएको छ. वेल यस, विजयलाई भोट गर्नको लागि उहाँको भोटिङ कोड रहेको छ 03. प्रभु पेको एप डाउनलोड गरेर यसै गरी एसएमएस मार्फत पनि तपाईँले भोट गर्न सक्नुहुन्छ. विश यु अल द बेस्ट एन्ड थ्याङ्क यू. थ्याङ्क यू सर. आज यहाँ 6 ट्यालेन्टले प्रस्तुति दिनुभयो. टिम दीप र यसै गरी टिम राजुका 3 ट्यालेन्टले र उहाँहरूमध्ये एकजना आज बन्दै हुनुहुन्छ ओप्पो पर्फर्मर अफ द डे. र आज जो बन्दै हुनुहुन्छ पर्फर्मर अफ द डे उहाँले प्राप्त गर्दै हुनुहुन्छ ओप्पोको तर्फबाट एउटा आकर्षक फोन र सँगसँगै हिमालय हर्बलको तर्फबाट र यसै गरी लोटस व्हाइट ग्लोको तर्फबाट पनि गिफ्ट ह्याम्पर. हाम्रो 4 कोचहरूले सल्लाह गरिसक्नु भएको छ. ओके, म कोच प्रमोदलाई सोध्न चाहेँ यहाँहरूले कसलाई दिने विचार गर्नुभयो त आज ओप्पो पर्फर्मर अफ द डे. आज पर्फर्म गर्नुहुने सबै 6 ट्यालेन्ट्सहरूलाई कङ्ग्रेचुलेसन्स. र सबैजनाले राम्रो गाउनु भएको र राम्रो गाउनेबाट पनि हामीले 4 सल्लाहले चाहिँ एकजनालाई चाहिँ आजको पर्फर्म अफ द डे चुनेको छौँ. उहाँ हुनुहुन्छ टिम दीप या टिम राजु? उहाँ हुनुहुन्छ टिम दीपबाट आर्यन तामाङ. बधाई छ आर्यन, यहाँले प्राप्त गर्नुभएको छ ओप्पोको तर्फबाट एउटा फोन. कंग्रेचुलेसन्स. यो कोरोना फिभर हो क्या, कसैले नदी आफै दिने टाइपको. द भोइस अफ नेपाल सिजन 3 का कान्छा छोरा टाइटल पाउनुभएका हाम्रा आर्यन तामाङले आज ओप्पो पर्फर्मर अफ द डे बन्नुभएको छ र उपहारहरू पनि पाइराख्नु भएको छ. सो सम्झनाको लागि ओप्पो सेल्फी त होइन, यसमा भएको एउटा स्पेसल फिचर छ डुअल भिडियो, त्यो म रेकर्ड गर्दैछु त मेरो सम्झनाको लागि. यस, आर्यनी जियर र सँगसँगै हाम्रो बाँकी रहेका 11 ट्यालेन्ट नै यहाँ हुनुहुन्छ र म पनि छु. ओके, रमाइलो फिचर रहेछ यो. यस, सो कङ्ग्रेचुलेसन्स वान मोर टाइम. यसै गरी यहाँले प्राप्त गर्नुभएको छ
हिमालय हर्बलको तर्फबाट र लोटस व्हाइट ग्लोको तर्फबाट गिफ्ट ह्याम्पर. आज टिम राजु र यसै गरी टिम दीपका तिन तिनजना ट्यालेन्टको प्रस्तुति हामीले हेऱ्यौँ. भोलि द भोइस अफ नेपाल सिजन थ्रीको लाइभ सोको डे टूमा टिम तृष्णा र यसै गरी टिम प्रमोदको तिन तिनजना ट्यालेन्टका प्रस्तुतिहरू लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ. जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई. ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोय पपाया सन, फ्रेग्रेन्स पार्टनर लियर वाटर गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट, ग्लो पार्टनर रोटो ओसाका जापान, ओटिटी पार्टनर नेट टिभी, होर्डिङ पार्टनर प्रभु पे, मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ, कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्डरोब पार्टनर श्रीराज टेलर्स बाग बजार, ब्रोकेट पौध कोसेट नेपाल खिचा पोखरी न्यू रोड, राजन शाह कलेक्सन एन्ड अवीर डिजाइनर हब. यसै गरी मेकअप एन्ड हेयर पार्टनर रहेको छ निल डेभिड्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री प्राइभेट लिमिटेड, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल धुम्बा राई, ट्राभल पार्टनर बोन ट्राभल्स. द भोइस अफ नेपाल सिजन थ्रीका कुनै पनि एपिसोड यदि यहाँहरूले मिस गर्नुभएको छ भने भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर पनि यहाँले हेर्न सक्नुहुनेछ. र सँगसँगै हाम्रा जतिजना पनि ट्यालेन्टले आफ्नो सहभागिता जनाउनु भयो द भोइस अफ नेपालमा, उहाँहरू सबैको इन्डिभिजुअल क्लिपहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ. भोलि द भोइस अफ नेपाल सिजन थ्रीको लाइभ सोको डे टू लिएर यहाँहरू समक्ष हामी उपस्थित हुने नै छौँ. त्यति दिनसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन.